दर्शकबिन्द, नेपालकै दोस्रो समलिङ्गी विवाह गरेको जोडी दीप्ति र सुप्रिताको कसरी भयो मिलन भन्ने विषय निकै रोचक रहेको छ। स्याङ्जाको वालिङमा घर भएकी दीप्ति र ब्रिटिस लाहोरेकी छोरी सुप्रिताको प्रेम कहानीदेखि विवाहसम्मको रोचक प्रसङ्गको यो भिडियो अन्तिमसम्म हेरेर आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्नुहोला। स्याङ्जाको वालिङमा घर चार दाजुभाइ अनि चार दिदीबहिनी। दिदीबहिनी मध्येकी साइली हुन् अन्जु श्रेष्ठ उर्फ दीप्ति। बाल्यकाल उनको रमाइलो गरी बित्यो, विद्यालयको पढाइ र घरको काम। जब उनी 13 वर्षकी भइन् तब उनलाई थाहा भयो मलाई त केटी नै मनपर्छ। यो कुरा कसैलाई भनिनन् तर उनको व्यवहारले समाजले छुट्याइदिएको जस्तो केटीको थिएन। 2065 साल दीप्ति 18 वर्ष लागिन् छोरीतिर विवाह गर्ने पालो उनकै थियो। गाउँमा माघी विवाहको चलन, उनलाई पनि माग्न आउन थाले। पहिले पनि केटा माग्न आएर हत्त नपारेको त होइनन् तर उनले टार्दै आएकी थिइन्। एकपटक त विवाह गर्न यति दबाब आए कि उनी घरै छोडेर हिँडिन्। स्याङ्जाबाट बुटोलसम्म पनि नआएकी उनी भारतको पन्जाब पुगिन् अनि 3 महिना सम्पर्कविहीन भइन्। 2047 सालमा जन्मेकी हुन् दीप्ति। घर परिवार राम्रै थियो, जहान ठुलो भएकाले केही न केही काम गर्नै पर्थ्यो। जेठी दिदीले पार्लर सिकेकी भएर उनले पनि पार्लरकै काम सिकिन्। कहिले बुटोलको बसाई, कहिले स्याङ्जा। माघी विवाहको दबाबपछि पन्जाब पुगेकी उनी मामा घरमा बसिन्। मामाकै छोरीहरूले पनि पार्लरको काम सिकेका थिए, त्यही मेसोमा उनले थप सिक्न पाइन्। 3 महिना बसेर फर्केपछि परिवारले उनलाई विवाहका लागि दबाब दिन छाड्यो। एसएलसी दिएर उनी केही समय कक्षा 11 पढिन्। त्यसपछि भने वैदेशिक रोजगारीमा गइन्। 1.5 वर्ष काम गरेर फर्किन्। दीप्ति भन्छिन्, विवाह छल्न कहिले कता भाग्ने, कहिले के गर्ने गरेको थिएँ। आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने लाग्यो अनि बाहिर काम गर्न गएको थिएँ। राम्रै कमाई पनि गरे। उनले विवाह गर्दिनन् भन्ने परिवारले थाहा पाइसकेका थिए। पटक पटकको दबाबलाई छल्दै हिँडेपछि परिवारले कर पनि गरेनन्। उनकी जेठी दिदीले आफ्नै घर नजिक कुहलपुरमा जग्गा किन्न लगाइन्। त्यही परिवारको सहयोगमा घर बनाइन्। यता सुप्रिता गुरुङ पनि 47 सालमै जन्मिन्। पुर्ख्यौली घर बन्दीपुर, बुबा ब्रिटिस लाउरे। पढाइ काठमाडौँकी चाभहिलको स्कुलमा थियो। 2076 सालको सुरुवातमा फेसबुक स्कुल गर्दै थिइन्। सुप्रिताले एकजना म्युचुअल फ्रेन्ड पनि भएको दीप्तिको प्रोफाइल देखिन्। उनलाई यति मन पर्यो कि फ्रेन्ड रिक्वेस्ट पठाउन खोजिन् तर मिलेन। त्यसपछि म्यासेज रिक्वेस्ट गरिन्, तत्कालै एक्सेप्ट पनि भयो। दीप्ति भने स्याङ्जाबाट बुटोल जाँदै थिइन् गाडीमा। सुप्रिताको म्यासेज रिक्वेस्ट आएपछि कुरा हुँदै गयो। नम्बर उस्तो नसाट्ने दीप्तिले सहजै सुप्रितालाई नम्बर पनि दिइन्। त्यसपछि उनीहरूको कुरा हुँदै गयो। कोहलपुर बस्ने दीप्ति अनि काठमाडौँ बस्ने सुप्रिता भेट्न हतारिए। नेपालगञ्ज एयरपोर्टमा भेट्न गइन् सुप्रिता। सुप्रिता भन्छिन्, सुरुमा त म गएँ भेट्न, उहाँ मलाई लिन एयरपोर्ट आउनु भएको थियो। उहाँलाई भेटेपछि त खुसीको सीमै रहेन। कोहलपुरमा घर बनेपछि भने आफूलाई लक गरेको बताउँछिन् दीप्ति। घर बन्ने बित्तिकै उसँग भेट भयो। उनले भनिन्, कसैसँग खुलेर कुरा नगर्ने, म उसँग खुल्दै गएँ। भेट भएको केही महिनामा नै उनीहरूले स्याङ्जाको एक मन्दिरमा विवाहका लागि गए। जान त गए तर मन्दिरका पुजारीले विवाह गर्नै हिचकिचाए। दीप्तिले तपाईँको काम हो गरिदिनु न मन्त्र पढ्नलाई, के नै भएर भनेपछि पण्डितले मन्त्र पढिदिए। उनीहरूको विवाह भयो। विवाहको केही समयमा नै सुप्रिता बेलायत गइन्। केही समय काम गरेको पैसाले कुहलपुरको घरको अर्को तल्ला थपे। वरपर उनीहरूबारे थाहा भए पनि केही भन्दैनथे तर घर भाडा लगाउने बेला भने दुःख पाए। एकजना नेपाल प्रहरीका जागिरी पुरुष कोठा खोज्न आए। एडभान्स पनि दिए। पछि अप्ठ्यारो होला भनेर उनले आफू केटी केटी विवाह गरेर बसेको जार रक्सी र चुरोट खाने केटाहरू राति राति नल्याइदिनु होला भनिन्। ती प्रहरीका श्रीमती एकदमै खुसी भएकी थिइन् तर पछि तिनै प्रहरीले हुँदैन हामी नबस्ने भनेर बसेनन्। यही घटना घटेको केही समय पहिले छिमेकीले त्यो घरमा डेरा नबस्नु, आफ्ना सन्तानले पनि त्यस्तै सिक्छन् भनेर फर्काइदिएको दीप्तिले सुनेकै थिइन्। यस्ता घटनाले केही हतोत्साहित त गराउँछ तर म यस्ता कुरालाई मनमा लिएर बस्दिनँ। दीप्तिले भनिन्, यस्ता कुराले चित्त दुखाउन थालियो भने त
सधैं पछि चित्त दुखाउनु पर्ने हुन्छ। सर्वोच्च अदालत को 2080 असार 12 गते जारी गरेको आदेश अनुसार नेपालमा रहेका यौनिक तथा लैंगिक अल्पसंख्यक समुदाय का जोडीहरुको विवाह दर्ता गरी अस्थायी अभिलेख राख्न भनियो। त्यही अनुसार जिल्ला अदालतले विवाह नगरी दिए पनि माया गुरुङ र सुरेन्द्र पाण्डे बीच विवाह भयो मंसिर 13 गते। लमजुङ जिल्लाको दुर्दी गाउँपालिकामा विवाह दर्ता गरिदिएको थियो। यो विवाह पनि सजिलै दर्ता भएको थिएन। संविधान सभा सदस्य सुनील बाबु पन्तका अनुसार पञ्जीकरण विभागले परिपत्र जारी नगरिदिएकाले विवाह गर्न गाह्रो भएको थियो। विभागले परिपत्र जारी नगरिदिने तर विवाह गर्न गएको खण्डमा कसरी अभिलेख राख्ने भन्ने कुरा चाहिँ सम्बन्धित पालिकालाई भनिदिने कुरा भयो। पन्तले भने माया र सुरेन्द्रको विवाह पनि दर्ता गर्नै मानेका थिएनन्। अदालतले आदेश र विवाहको मौखिक पत्रपछि बल्ल भएको थियो। दुईजनाको विवाह दर्ता भएको थाहा पाएका सुप्रिता र दीप्तिको जोडी विवाह दर्ता गर्न ओडा धाए तर भएन। कहिले के मिलेन भनेर 2 हप्तासम्म हामीलाई थाहेको धाए गर्ने बनाए। सुप्रिताले भनिन्, सुनील दाईको सम्पर्कमा आएपछि उहाँ यता विभाग धाउनु भएछ, त्यसपछि उहाँ नै गएपछि मात्रै हाम्रो विवाह दर्ता भयो। सुप्रिताको परिवारमा भने उनले विवाह दर्ता गर्दैछन् भन्ने थाहै थिएन। सुरुमा आमालाई आफूले समलिङ्गी विवाह गरेको भने तापनि खासै वास्ता गरेकी थिएनन्। जब सर्वोच्चले समलिङ्गी विवाहलाई मान्यता दियो तब भने उनकी आमाले तिमीहरू पनि सधैँसँगै मिलेर बस्न सके त विवाह गरे हुन्थ्यो भनेकी थिइन्। जब उनीहरूले विवाह गरे तब सुप्रिताको घरमा सबै अचम्ममा परे। विवाह दर्ता गर्दा निकै सकस भएको बताउँछन् सुनील बाबु पन्त। उनका अनुसार पञ्जीकरण विभागले विवाह दर्ताको परिपत्र जारी नगरिदिएकाले स्थानीय तहले सजिलै मानेका छैनन्। उल्टो विवाह दर्ता गर्न स्वीकृति दिनेहरू सरुवा भएको उनले बताएका छन्। कर्मचारीहरू यस्तो विवाह दर्ता किन गर्नु पर्यो भनेर कतिले सहमति दिएका छैनन्। कति बुझ्नेले दिएकाहरूलाई पनि सरुवा गरिदिने गरेको पाए। उनले भने अदालतको आदेशको अवहेलना गरेको भनेर जाउँ भनेपछि मात्रै दर्ता भएको छ, सहजै अझै भएन। पञ्जीकरणले सहजीकरण गरिदिएपछि बर्दियाको बडैया ताल गाउँपालिका वडा नम्बर 2 को कार्यालयबाट गत माघ 28 गते विवाह दर्ता गराएर त्यसको प्रमाणपत्र प्राप्त गरे दीप्ति र सुप्रिताले। उनीहरू भन्छन् मान्छे भएपछि सबैलाई बराबर हुनु पर्यो, यति कुरा त सबैले बुझ्नु पर्यो नि। विवाह गरेको 1 महिनामा सुप्रिता बेलायत गइन्, अब केही समयपछि दीप्ति पनि उतै जाने सोचमा छिन्। दुवैजना केही समय उतै काम गर्ने त्यसपछि नेपालमा फर्कने योजनामा छन्। भन्छन् केही समय उतै बसेर काम गर्ने त्यसपछि नेपालमा नै फर्कने योजना छ, हेरौँ त्यसपछि के हुन्छ। उनीहरूको योजना यस्तो छ। यो स्टोरी हामीले उकेरा .com बाट लिएका हौँ।